सुमेटे मुक्ति मोर्चाले चिया श्रमिकहरूको पक्ष वा हितमा राज्य र केन्द्र सरकारले शीघ्र ठोस कदम चाल्नुपर्ने माग उठाएको छ। सुनकोस मेची टिस्टाले घेरेका क्षेत्रलाई अलग राज्यको दर्जा दिनुपर्ने माग लिएर गत वर्ष मात्रै अघि आएको सुमेटे मुक्ति मोर्चाले आज चिया श्रमिकहरूको हितमा पनि आवाज उठाएको छ। पार्टी अध्यक्ष विकास राईले यसबारे आज पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। विशेष नमस्कार, हामी सुमेटी मुक्ति मोर्चाको तर्फबाट यहाँहरूलाई विशेष दार्जिलिङ पहाडको अहिले चलिरहेको विषयवस्तुमा जुन प्रकारले पाँच पोलको जमिन कुरा भइरहेछ, सबै पार्टीहरूले उठाइरहेछ यो विषयमा, यस सम्बन्धी र अन्य अन्य विषय सम्बन्धी हामी यहाँनिर कुरा गर्न आएको हौँ। र विशेष गरेर पहाडमा ब्रिटिसले चिया बगान लगाएको सबैलाई थाहा छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। 1856 नर्थ टकबरबाट सुरु गरिएको हो, सिङ्ला कमानबाट, र अहिले आइवरिकन हामी यहाँ चियाबारीमा खटेको 164 वर्ष पुरा भयो। तर 164 वर्ष पुरा भइसके तापनि अहिले हाम्रो स्थिति जस्तोको तस्तै छ। ताकि त्यति बेला क्याप्टन म्यान्सनले जुन प्रकारले गार्डन सुरु गर्यो, अहिले क्याप्टन म्यान्सनको हामीले हड्डीधरी खोज्दा पनि पाउँदैनौँ उहाँको, तर हाम्रो श्रमिकहरूको स्थिति जैसे थे छ। यसोसले गर्दाखेरि हामीलाई यो विषयमा बहुत दुःख लागेको छ। यो विषयमा हामीले हाम्रो पार्टीको तर्फबाट घोषणा पत्रहरू पनि राखेको छौँ। यसरी पहिल्यै नै हामीले घोषणा पत्र सबैलाई जनाएको छौँ र सरकार समक्ष पनि पठाएको छौँ। र यो प्रकारले गर्दाखेरि आज 164 वर्ष बादमा आइओरिकन हामीले यहाँको बासिन्दा भएर धेरै कामहरू गरे तापनि 164 वर्ष बादमा आज हाम्रो स्थिति पट्टा पर्चामै नै छ। हाम्रो रोज, हाम्रो डेली वेजेस एकदमै न्यूनतम छ। न्यूनतम वेजेस अहिले वर्तमान प्रधानमन्त्रीको प्लान अनुसार 360 रुपियाँ हुनुपर्छ भनेर उहाँले भट्याउनुहुन्छ, उहाँले भन्नुभएको छ। तर हाम्रो लेबरहरूको अहिले श्रमिकहरूको अवस्था शोचनीय छ। जुन प्रकारको वेजेस 150 रुपियाँ भर्खरै भएको छ, त्यसले गर्दाखेरि 150 रुपियाँले हामीले के गर्ने? यो कुरा हामीले पहिलाबाट भनेको, नानीहरूलाई पढाउने हो कि आफूले खाने हो कि आफूले लगाउने हो कि सरौ मरौतिर जाने हो कि केबल लाइनको पैसा तिर्ने हो कि दुधको पैसा तिर्ने हो कि सेभिङ के गर्ने र हामी कहिले धनी हुने? यो विषयमा हामीले सुमेटी मुक्ति मोर्चाको पक्षबाट हामीले धेरै कुरो अघिबाटै उठाइसकेको छौँ। त आज आइवरिकन के छ भनेदेखि, विशेष स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई हाम्रो सोधाइ छ। त्यो के हो भने, आज भारत स्वतन्त्र भएको यत्रो वर्ष बितिसक्यो, 67% लेबरहरू गार्डनमा छ, उहाँहरूकोबाट बहुमूल्य भोटहरू तपाईँहरू लगेर सरकार गठन गर्नुहुन्छ, तर तपाईँहरूले कमानको मजदुरहरूको अवस्थामाथि किन सोच्नुहुन्न, किन विचार गर्नुहुन्न? यो सोचले गर्दाखेरि हामी सरकारलाई यो सम्बन्धी एकदमै विचार गर्नुपर्छ भनेर हामी आवाज उठाइरहेको छौँ, हामी पत्रचार गरिरहेको छौँ। सँगसँगै आज हेर्नुहोस्, वेजेस कम्ती छ, फेसिलिटिज छैन, फेसिलिटी निल हुँदैछ, एकदमै निल भएर जाँदैछ, श्रमिकहरूको अवस्था दर्दनीय हुँदैछ। सँगसँगै उहाँहरू रिटायर भइसके पश्चात उहाँहरूलाई दिने एउटा पेन्सन पनि उहाँहरूको पहिलाको एटेन्डेन्स हेरेर, उहाँहरूको काम हेरेर 1000 लिएर 1700 रुपियाँ बल्ल बल्ल भएको छ। र आज 1000 र 1700 रुपियाँले गार्डनको मजदुर वर्गलाई पेन्सनमा पुग्छ, उहाँको परिवार कति हुन्छ? यो विषयमाथि सरकारले ध्यान दिनुपर्छ। र गार्डनको हाम्रो मान्छेहरूले पनि ट्रेड युनियन गर्नुहुन्छ, धेरै पार्टीहरू गर्नुहुन्छ, तर आजसम्म कुनै पनि पार्टीहरूले उहाँहरूको यस विषयवस्तुमाथि ध्यान लगाएर नहेरेको हुनाले गर्दाखेरि सुमेटी मुक्ति मोर्चाको पक्षबाट अब उसो यस्तो नहोस्, अब उसो उहाँहरूले सबै प्रकारको फेसिलिटी पाउनुपर्छ, वेजेस बढ्नुपर्छ, र उहाँहरूले तपाईँको हेर्नुहोस् 1857 भारत स्वतन्त्र आन्दोलनको लागि यहाँनिर भारतमा जुन प्रकारको आन्दोलन भयो, त्यति बेलादेखि नै यहाँनिर हाम्रो मजदुरहरू छ, हामीले यहाँनिर हामी बसेको हौँ। तर आज आइवरिकन 1857 1907 लिएर हाम्रो स्टेट डिमान्ड गर्दै गयौँ, यहाँबाट डिमान्ड गऱ्यौँ, आज आइवरिकन 14 भइसक्यो यहाँको बासिन्दाहरूले स्टेट राज्य मागेको, भोटे लाप्चे नेपाली गोर्खा आदिवासी राजवंशी सबै सबै भएर, तर आज 14 हुँदा पनि लास्टमा आएर राज्य सरकारले हामीलाई 5 पोल जमिन दिँदैछ, 5 पोल
कहाँसम्मको न्यायसङ्गतको कुरा हो यो हामीमाथि, पहाडे जनतामाथि, है तराई डुवर्सको जनतामाथि? यो हामी सरकारलाई सोध्न चाहन्छौँ र हामीलाई न्याय उचित भएको छैन। यसोसले गर्दाखेरि यस विषयमा अझै धेरै जानकारीहरू म गराउँदै जान्छु र विशेष गरेर हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, अहिलेसम्म गार्डन 1856 लिएर अहिलेसम्म प्राइभेटाइजै छ, लिजमै छ। उहाँहरू त्यो ड्रङ्कन, तुब्रोक, आल्कामी सबै ब्रिटिस, उहाँहरू कहाँ पुग्नु भयो है? त लिज टु लिज, लिज टु लिज हुँदै उहाँहरू नै मालिक छ र उहाँहरू मिलियन ट्रिलियन पति भइसक्यो। हाम्रो मान्छे मिलियन ट्रिलियन भएको छैन। आज आइवरिकन उहाँहरू जुन खट्ने श्रमिक वर्ग पनि आफू मालिक हुनुपर्छ, यत्रो वर्ष अन्तराल बितेर जाँदा आफू मालिक बन्नुपर्छ भन्ने उद्देश्यले सुमेटी मुक्ति मोर्चाको पक्षबाट हामीले त्यो प्राइभेटाइजको त्यो मालिकहरूको लिजलाई हटाएर भारत सरकारले त्यो लिजलाई हटाएर पब्लिक इन्डस्ट्रियल कम्पनी या पब्लिक सेयर होल्डर कम्पनीमा ल्याउनुपर्छ। हाम्रो मानिसहरूलाई पनि सेयर होल्डर हुने चान्स दिनुपर्छ। भारत सरकारलाई हामी यही आह्वान गर्छौँ, हामी पनि मालिक हुनुपर्छ, किनभने 164 वर्ष बादमा पनि हामी के श्रमिकै भइरहने त? यसले गर्दाखेरि बहुत सोच्नेको विषय छ। र अर्को विशेष कुरा, गत महिना कालिम्पोङको प्रोग्राममा वेस्ट बङ्गाल सरकारको तर्फबाट हाम्रो सिएम पनि एटेन्ड हुनुहुन्थ्यो त्यो प्रोग्राममा, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एन्ड रिफ्युजी रिलिफ अर रिहेबिटेसन, जुन एउटा डिपार्टमेन्ट निजु गृह निजु भूमि जुन प्रकारले उहाँले गर्नुभयो, त हाम्रो सोधाइ छ स्टेट गभर्मेन्टलाई। यहाँनिर हेर्नुहोस्, मैले भनिहालेँ, हामी धेरै अगाडिदेखि छौँ। यहाँनिर बङ्गालले अतिक्रमण गरेको, शासन चलाएको जब तपाईँको 1954 हो र 1954 उहाँहरूले यहाँनिर शासन चलाएको हामी मान्छौँ, तर उहाँहरू हामीभन्दा कान्छो हो, बङ्गाल सरकार हामीभन्दा कान्छो हो। तर आज आइवरिकन बङ्गाल सरकारलाई हामी यो क्वेसन गर्छौँ, यहाँनिर रिफ्युजी चाहिँ को छ? रिफ्युजी को छ उहाँहरूले बताउनु पर्यो। हामी त्यस ताकदेखि मजदुरको रूपमा काम गर्दै आएको हो, त्यस ताकदेखि हामी पहाड तराई डुवर्समा बसेको हो र आज आइवरिकन हामीलाई 5 पोल जमिन दिने राज्य सरकार तपाईँ को हो, कसरी दिनुहुँदैछ? जुन प्रकारले भूमिहीनलाई दिनुहोस्, जसको भूमि छैन उहाँहरूलाई दिनुहोस्, जसको भूमि छ, जस्तो भूमि मेरै छ, उहाँकै छ, सबको छ, यो भूमि हामी हाम्रो छँदा छँदै पनि आज सरकार आइवरिकन कसरी 5 पोलको कुरा गर्नुहुँदैछ? र गार्डनतिर तपाईँको धेरै छ, 1.5 बिघा 2 बिघा अस्ति भनिहाल्नु भयो प्रिभियस वक्ताहरूले, धेरै जमिन छ उहाँहरूको, जे जसो उहाँहरूले अहिलेसम्म आधिकारिक रूपमा कमाएर ल्याएको, अधिग्रहण गरेको हो, त्यो भूमिहरूलाई घटाएर 5 पोल दिने तपाईँको है? र यसमा हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ। जसको भूमि छैन उहाँहरूलाई भूमि दिनुहोस्, जसको छैन। तर जहाँसम्म लाग्छ, यहाँनिर पुरानो मान्छेहरू हामी हौ, हामी यहाँ गोर्खा, आदिवासी, राजवंशी, बङ्गाली, बिहारी, इस्लामिया सबै मिलेर बसेको छौँ, हामी भूमिहीन छैनौँ। हामीलाई यो स्किम लागू हुनु हुँदैन, हाम्रो 5 पोल हामीलाई आवश्यक नै छैन। तपाईँले दिनुहुन्छ भने हाम्रो कतिवटा जमिनहरू, हाम्रो दाजुभाइको जमिनहरू अफिसियली खतियानहरू हुन सकेको छैन। त्यो खतियानहरू तपाईँले ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सबाट तपाईँहरूले त्यो काम गरिदिनुपर्छ, सरकारको कर्तव्य त्यो हो। र म अर्को कुरा के भन्छु भने, यहाँनिर जुन प्रकारको डेभलपमेन्ट एजेन्सीहरू हुनुहुन्छ, जस्तो हुनुहुन्छ GTA 2 है, उहाँहरू हुनुहुन्छ, अनि सँगसँगै यता हिल डेभलपमेन्ट बोर्डको लागि यहाँनिर GNLFको दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूलाई जुन प्रकारले डेभलपमेन्ट गर्नु हिल एरिया भनिरहेको छ, के यसमा अलिकति षड्यन्त्र छ जस्तो तपाईँहरूलाई लागेको छैन? मलाई लागेको छ एकदम यहाँनिर षड्यन्त्र छ। यो कुरा सुमेटीले पहिल्यैदेखि उठाउँदै आएको, यहाँनिर आज हामीलाई रिफ्युजी बनाउने षड्यन्त्र हुँदैछ। तपाईँहरूलाई थाहा छ, केही महिना अगाडि माद्री हाटबाट अल ओभर इन्डिया तपाईँको इस्लामिक एउटा युथ सङ्गठनले दार्जिलिङ जिल्लामा जति पनि अफिसियली बोर्डहरू छ, अफिसहरू छ, त्यहाँनिर लेखेको थियो के अरे चिफ मिनिस्टरलाई उहाँहरूको लेटरमा, त्यो हाम्रोमा छ है, प्रुफ छ। र त्यो लेटरमा के लेखेको थियो भने, यहाँनिर दार्जिलिङ डिस्ट्रिक्टमा उर्दू भाषामा बोर्ड लागू हुनुपर्छ भनेर। त्यो के हो, यहाँनिर किन हामीलाई रिफ्युजी बनाउने जुन एउटा षड्यन्त्र छ, यो षड्यन्त्रको लागि हामीले दार्जिलिङ तराई डुवर्स सबैतिरको दाजुभाइहरू मिलेर आवाज उठाएर यसको घोर विरोध गर्नु सक्नुपर्छ। र सँगसँगै यो सम्बन्धी
अरु कुरा म के भन्न चाहन्छु भने उहाँहरूलाई जति अहिले डेभलपमेन्ट बोर्डमा हुनुहुन्छ, जति आधिकारिक रूपमा जस्तो जिटिएको चिफ हुनुहुन्छ, अहिले क्याबिनेट हुनुभयो, यहाँनिर एउटा कुरो के छ भने बङ्गालले हामीलाई सानो कुरो दिन्छ, जहिले पनि बङ्गालले हामीलाई सानो कुरो दिन्छ। किन भन्दाखेरि तपाईँको जब 1935 बङ्गालले यो क्षेत्रमा कुनै आधिकारिक रूपमा काम गरेको थिएन, यो जग्गा अलरेडी पार्सियल एक्सक्लुडेड एरिया थियो, त त्यति बेला के थियो भने 1935 एक्सक्लुडेड एरिया थियो, 1935 पार्सियल एक्सक्लुडेड एरिया भयो, अनि सँगसँगै जब 1935 तपाईँको बङ्गालको विधानसभा, प्रान्तीय विधानसभा त्यति बेला त्यहाँनिर गठन गरियो, त्यति बेला यहाँबाट हाम्रो डम्बरसिंह गुरुङ, स्वर्गीय डम्बरसिंह गुरुङ उहाँनिर जानुभयो एमएलए भएर, इलेक्टेड भएर, र गइसके पश्चात उहाँ 35 जानुभयो, उहाँलाई क्याबिनेट मिनिस्टर बनाउनु भयो, उहाँलाई क्याबिनेट मिनिस्टर बनाइसकेर 1954 आज आइवरिकन दार्जिलिङ तराई डुवर्सलाई एप्सप एरिया एक्टको आधारमा अतिक्रमण भयो, अतिक्रमण भयो, जुन 1954 जुन एउटा एप्सप एरिया एक्टको आधारमा आज हामी बिजोग भइरहेछौँ, त्यति बेलाको कारणले आज हामीलाई बिजोग पारिरहेको छ। म यो भन्दिनँ गोर्खाहरू मात्रै, यहाँनिर बस्ने समस्त जाति सम्प्रदायहरू हामीलाई अन्याय भइरहेको छ। यसोसले गर्दाखेरि यो पालिको हाम्रो क्याबिनेटको हाम्रै दाजुभाइ, हाम्रै रगत, हाम्रो आफ्नो मान्छे, तपाईँहरू सतर्क हुनुहोस्। बङ्गालले तपाईँहरूलाई केही कुरो दिएको छ, फुरुक्कै नहुनुहोस्, फुरुक्कै एकदमै नहुनुहोस्। किनभने केही कुरो लिन्छ मलाई लाग्दैछ, हामी पासपोर्टमा आइपुग्यौँ, अब उता हामी अवश्य नै के भोलिको दिनमा पहाड डेभलपमेन्ट गर्नुहुन्छ तपाईँहरूले, टाइल्सै टाइल्सको पहाड बनाउनुहुन्छ के, टोटल कम्प्लिट डेभलपमेन्ट गरिसकेर तपाईँहरूलाई एउटा डेभलपमेन्ट एजेन्सी राखेर तपाईँहरूको माध्यमद्वारा यहाँ पहाड एकदमै सुन्दर भएर के तपाईँ हामीलाई खेद्दैन होला? यहाँनिर सुन्दर भएको पहाडमा हामी के बस्नु पाउला? यो विषयमाथि तपाईँहरूले एकदम विचार राख्नुपर्छ, नजर राख्नुपर्छ। र अर्को कुरा म के भन्छु भने विशेष टिभी माध्यमद्वारा नै, च्यानल माध्यमद्वारा नै आज सुमेति मुक्ति मोर्चाले हामीले काम गरेको छौँ, तपाईँको विशेष गरेर यहाँनिर के छ भनेदेखि अननोन पर्सनहरू, हामीले त्यहाँनिर रोङ्गिया भनेर मेन्सन गरेको छैनौँ, रोङ्गिया सबैलाई थाहा छ, सबैलाई थाहा छ रोङ्गिया भनेर मेन्सन गरेको छैन, अननोन पर्सनहरू भन्नुको मतलब यहाँनिर बङ्गलादेशबाट मात्रै होइन है, तपाईँको पन्जाबबाट मात्रै होइन, राजस्थानबाट मात्रै होइन, यहाँनिर कहीँको मान्छे पनि आएर सिटिजनसिप ग्रहण नगरोस् भन्ने हाम्रो सुमेति मुक्ति मोर्चाको भनाइ छ। यस सम्बन्धी हामी काम गर्दैछौँ, सबै सबै पार्टीहरूले हाम्रो एरियाको सुरक्षा आफै गर्नुपर्ने हुनाले गर्दाखेरि तपाईँहरूलाई पनि हामी यो सुझाव राख्छौँ, कोही नयाँ मान्छेहरूलाई हामीले यहाँनिर अनुप्रवेश हुनु दिनु हुँदैन। र त्यस्तै प्रकारले लेबरहरूको लागि पनि हामीले लेखेको छौँ यहाँनिर, सन्तोष कुमार गावस्कर आज गइरहेकन लेबरहरूको अवस्था के छ गार्डनमा, त्यो सम्बन्धी पनि हामीले पहिल्यै नै चिठी पत्र पठाइसकेको छौँ। यस्तै प्रकारले राजनाथ सिंहलाई पनि पठाएको छौँ, यहाँको पोलिटिकल सिचुएसन ठिक थिएन पहिला, यो पनि हामीले पठाएको छौँ। सँगसँगै प्राइम मिनिस्टरलाई हामीले यहाँनिर इनर लाइन परमिटको विषयमा पनि पत्रचार गरिसकेको छौँ। हामीले हाम्रो प्रकारले काम गर्दैछौँ। र जनतालाई सुमेति मुक्ति मोर्चाको पक्षबाट के भन्छौँ भने कुनै पनि हालतमा हामी शान्ति भएर, शान्ति सद्भावना भइरिकन, हामीले सरकारसँग कन्फन्ट्रेसन नगरिकन, कुनै राजनैतिक दलहरूसँग कन्फन्ट्रेसन नगरिकन, हामीले संविधानको रूपमा शान्ति प्रकारले हामीले आफ्नो अलग राज्य बनाउनु पर्छ। यसमा अलग राज्य बनाउनलाई तपाईँले सहयोग गर्नुपर्छ, र तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् हामी भन्दैनौँ, त्यो तपाईँहरूको विचार हो। सुमेतीले के काम गर्छ, कसो गर्छ, त्यो आफै बुझेर आउनुहुन्छ। र यसोसले गर्दाखेरि आज धेरै हाम्रो समर्थकहरू छ कमान बस्तीमा, बजारतिर, त उहाँहरूलाई लाग्दैछ सुमेटी आज रोडमा किन निस्केको छैन भन्दाखेरि, हामीले तपाईँहरू धैर्य धारण गर्नुहोस्, अरू प्रिभियस पार्टीहरूको पछाडि सरकार थियो, प्रिभियस पार्टीहरूको पछाडि सरकारको हात थियो, त हाम्रो पछाडि सरकारको हात छैन। किनभने सुमेटी मुक्ति मोर्चा कहिले पनि जबसम्म आफ्नो इच्छा पुरा हुँदैन, जबसम्म आफ्नो डिमान्ड सरकारले सुन्दैन, तबसम्म हामी सरकारको हात हामीमाथि हुनु पर्दैन, हामी आफै लड्छौँ तपाईँहरूसँग, न्यायसङ्गत लड्छौँ सरकारसँग। यसोसले गर्दाखेरि हामी बिकेर होइन टिकेर काम गर्ने भएको कारणले गर्दाखेरि हाम्रो कतिवटा अफिसियली काम कुरोहरू ठिक भएर मात्रै हामी रोडमा निस्किन्छौँ। यसोसले गर्दा त्यतिन्जेल जनताले धैर्य धारण गरेर बसिदिनु हुन हामी निवेदन गर्दछौँ। र
धेरै कुरा थियो भन्नुपर्ने, तर अब उहाँहरू सबै व्यस्त, हामी पनि व्यस्त छौँ, त्यसले गर्दा हामी क्षमा माग्छौँ र फेरि फेरि भेटौँ। र सुमेटी मुक्ति मोर्चाको पक्षबाट हामी यही आह्वान गर्छौँ, जनतालाई धैर्य धारण गर्ने, कसैको विरोधहरू नगर्ने, लडाइँ झगडा नगर्ने, शान्ति सद्भावनाले टेक्नोक्राइटिक तरिकामा हामी अगाडि बढ्दैछौँ। यो सोचले गर्दाखेरि हाम्रो आगामी प्रोग्रामहरू तपाईँहरूलाई फ्याँक्दै जान्छौँ, बताउँदै जान्छौँ र तपाईँहरू धैर्य धारण गरेर बसिदिनु हुन निवेदन गर्दछु। जय सुमेटी, धन्यवाद।